पुष्पम मंजुश्री मुमश्री प्रज्ञावरधाने श्रीहृदि सुहा। सुबह पर्वत, गुड मॉर्निंग। सांजे छेदों छोजी छेनों ला छांचो पार्ट दाने चा सुजी दागी जिंजो जीव सनम जी डोला पेंजी सांजे डो पड़िशो सिमजिन हम जे देवा दन देवे जी दन दंबर जी दोंगाल जी दन रवा जी दोंगाल में देवा थंबा दन में रवा जी नियरिंग चा जी दन रवा तांगनिम छेंपोल ने पर जुल जी बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि संघम शरणम गच्छामि। म हिजोअस्ति बाहिर टिचिङ टुरमा गएको थियो विदेशमा, अनि भर्खर फर्केर आएँ अस्ति बेलुका नेपाल। आज हामीले ध्यान र हाम्रो जुन चाहिँ अहिले वेस्टर्न साइकोलोजी मनोविज्ञानमा जुन चाहिँ हिप्नोसिस भन्छ, अब हिप्नोसिस भनेको के हो जुन चाहिँ मनोविज्ञानमा, र हामीले जुन चाहिँ प्रार्थना गर्छ मन्दिरतिर गएर गुम्बातिर गएर, र यो मनोविज्ञान र यो हाम्रो जुन चाहिँ स्पिरिचुअल औ धर्मको चाहिँ कस्तो खालको कनेक्सन छ त्यस विषयमा अलिकति हामी कुरा गरौँ होला आज। जस्तो मनोवैज्ञानिकहरूले साइकोलोजीमा हिप्नोसिसलाई युज गरेर चाहिँ मान्छेको अर्ध चेतनाभित्र जुन चाहिँ भनौँ न, जस्तो कि भनौँ आफ्नो आफूले विश्वासहरू पहिला, जस्तो कि मान्छेहरूले अर्धचेतनाभित्र हामीले धेरै कुराहरू रोपिरहेको हुन्छ, जस्तो बिरुवा रोपेको जस्तो प्रकारले। एउटा उदाहरण राख्नु पर्दाखेरि जस्तो कि चुरोट खाने मान्छेहरूले सुरुमा चुरोट खाँदाखेरि त आफूलाई, जस्तो कि भन्नु पहिलो दिनमा चुरोट खाँदाखेरि कसलाई पनि यो चुरोट यति राम्रो छ, यति मिठो सर्छ भने त कसलाई पनि लाग्दैन होला होइन। तर यस्तो खालको एउटा मनभित्र आफूले एउटा सोच, चुरोट खायो भने चाहिँ जस्तै भनौँ त्यति बेलाको साथीहरू, इन्भाइरोमेन्ट, र त्यति बेला एउटा स्ट्रेसमा गएको बेला भनौँ या जे भए पनि, अब यस्तो खालको अर्धचेतनाभित्र यो चुरोट मैले खाएँ भने चाहिँ मेरो यस्तो खालको साथीहरूले पनि खाइरहेछ, म पनि खान्छु भनेर एउटा यस्तो खालको एउटा सोचको बिरुवा हामीले अर्धचेतना रोपिरहेको हुन्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै जस्तो कि कसैले खाना खाए सक्नु बित्तिकै चुरोट तान्नुपर्ने हुन्छ, कसैले जस्तो भन्नु एउटा मान्छेहरू कसै काम अफिसमा काम गर्दाखेरि अलिकति स्ट्रेस हुनु बित्तिकै या अलिकति अकेलोपन जस्तो भनौँ न, लोनलिनेस हुनु बित्तिकै अनि चुरोट तान्नु पर्छ भनेर चाहिँ एउटा अर्धचेतना यस्तो खालको एउटा सोच हामीले बिरुवा रोपेको हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै यो यस्तो खालको सोच चाहिँ अर्धचेतनाभित्र कन्फर्म, अब जस्तो भन्नु हामीले यो बिहेभलाई, यस्तो खालको व्यवहारलाई चाहिँ हामीले दोहोऱ्याइरहेको हुन्छ होइन। 10 चोटि 20 चोटि 100 चोटि 1000 चोटि हामीले भनौँ न, कसैले 10 वर्ष 20 वर्ष चुरोट तान्दाखेरि यति चोटि हामीले अर्धचेतनालाई विश्वास दिलाइसक्यो कि यो चिज चाहिँ हामीले त्यति बेला चाहिँ गर्नुपर्छ भनेर। सो इट्स चुरोट तान्नेको एउटा उदाहरण मैले अघि राख्दाखेरि, अब एक दिन मानौँ यो मान्छेले लाग्यो कि होइन म त अब चुरोट नतान्ने, चुरोटले चाहिँ मलाई मेरो फोक्सो पनि बिगार्ने रहेछ, मेरो जुन चाहिँ शरीरको जुन चाहिँ भनौँ न यो हेल्थलाई बिगार्दै रहेछ भनेर चाहिँ म अब चुरोट आज छोड्छु भनेर।
तर यो मान्छेले छोड्छु भन्नु बित्तिकै छोड्छु भनेको त एउटा चेतनाबाट सोचिरहेको हुन्छ होइन, एउटा कन्सियस भएर। तर छोड्छु भन्ने बित्तिकै छोड्नु सकिन्छ, छोड्नु सकिँदैन। अब किन भन्दाखेरि चाहिँ अब हामीले कसै 5 वर्ष, कसै 10 वर्ष, कसै 20 वर्षसम्म हामीले यस्तो खालको एउटा व्यवहार, यस्तो खालको एउटा सोचलाई हामीले डेभलप गरिसक्यो, यस्तो बिरुवा रोपेर यो बिरुवा ठुलो हुँदै गइसक्यो होइन। अब यसलाई हामीले छोड्छु भन्ने बित्तिकै छोड्नु सक्छ। जस्तो कि मासु खाने मान्छेले होइन, अब भनौँ न जन्मेदेखि नै मासु खाइरहेको छ आजसम्म, अब अचानक म भेजिटेरियन हुन्छु होइन, म मासु छोड्छु भनेर अलिक गाह्रो हुन्छ। किनभने सेम हो, अर्को जति पनि अरू जस्तो कि हाम्रो अर्को व्यवहारहरू छ न, हाम्रो भनौँ आफूले म यो पनि यो गर्दिनँ, यो छोड्छु। अब कसै जस्तो भनौँ न सधैँ ढिलो, अफिसमा 10 बजी पुग्नुपर्ने सधैँ 10:30मा पुगिरहेको हुन्छ होइन। अब यो उठ्दाखेरि पनि ढिलो उठ्यो होइन, जाँदाखेरि पनि ढिलो गयो, सधैँ सोचिरहेको हुन्छ म भोलि चाहिँ टाइममा पुग्छु, तर सधैँ ढिलो हुन्छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ अर्ध चेतनाभित्र हामीले यस्तो खालको एउटा व्यवहारलाई चाहिँ के भन्छ यसलाई हामीले डेभलप गरिसकेको हुन्छ। अब यसलाई चेन्ज गर्नु लागि धेरै गाह्रो हुन्छ सबैलाई। अब हिप्नोसिस भनेर मनोवैज्ञानिकहरूले चाहिँ कसरी चाहिँ यसलाई उपयोग गर्छ भन्दाखेरि हिप्नोसिस जस्तो कि एकजना मान्छे भनौँ न आँखा बन्द गरिरहेको छ। अब यो मनोवैज्ञानिक हिप्नोटाइज गर्ने मान्छेले चाहिँ भन्छ आँखा बन्द गर्नु, यो सोच्नु होइन। जस्तो भनौँ एउटा लामो सिँढीबाट बिस्तारै बिस्तारै म 10देखि 1सम्म गिन्छु, बिस्तारै बिस्तारै तल गएर हाम्रो शरीरलाई टोटली रिल्याक्स हुनुपर्छ। त्यसपछि हाम्रो मनलाई बिस्तारै बिस्तारै कन्सन्ट्रेसन फोकसमा लिएर आउनुपर्छ। त्यसपछि चाहिँ हामी यो चेतना र जो चाहिँ अर्ध चेतनाको बिचमा हामीले प्री कन्सियस भन्छ, यो चाहिँ जुन चाहिँ क्रिटिकल माइन्ड जुन चाहिँले जस्तो कि हामीले यो बिचमा चाहिँ हामीले सोचेको कुरा सबै अर्ध चेतनाभित्र जान्दैन। जस्तो एउटा फिल्टर हुन्छ, अब यो फिल्टरलाई हामीले ब्रेक गरेर चाहिँ भित्र अर्ध चेतनाभित्र गएर अब रिपेयर भित्र गएर के मिलाउनु पर्ने हुन्छ। अब हिप्नोटाइज भनेको के भन्दाखेरि हाम्रो शरीरलाई रिल्याक्स भइसकेपछि त्यसपछि मनलाई चाहिँ फोकस कन्सन्ट्रेटमा ध्यानमा लिएर त्यसपछि बिस्तारै बिस्तारै यो मान्छेको चाहिँ यसको अर्ध चेतनाभित्र गएर अब यसको यो जुन चाहिँ सोचहरूलाई कसरी चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो जुन चाहिँ पहिला रोपेको बिरुवाहरूलाई हामीले यो बिरुवालाई निकालेर अर्को नयाँ बिरुवा, नयाँ सोच, नयाँ विश्वास हाल्नुपर्ने हुन्छ होइन। अब हिप्नोसिस भनेको त्यही हो। यस्तो प्रकारले अब साइकोलोजी वैज्ञानिकहरूको धेरै काम सबै अर्ध चेतनाभित्र हुन्छ। अब यो र ध्यानमा के चाहिँ कनेक्सन छ, यो दुईटाको बिचमा चाहिँ के चाहिँ सम्बन्ध छ। जस्तो कि हामी मन्दिरतिर जान्छ, भगवानलाई प्रार्थना गर्छ। अब यो भगवानलाई प्रार्थना गर्दाखेरि अब के हुँदैछ, अब जस्तो कि मनोवैज्ञानिकको दृष्टिकोणबाट हेर्दाखेरि हामीले जस्तो कि मन्दिरमा गएर भगवानलाई प्रार्थना गर्दाखेरि हामीले आफ्नो अर्ध चेतनाभित्र जस्तो भगवानलाई प्रार्थना गर्दाखेरि जति पनि डिभोसन, भगवानलाई जति विश्वास छ त्यतिको शक्ति भनौँ, यो जुन चाहिँ प्रार्थना छिटो यो के भन्छ मेच्योर छिटो यो हुन्छ होइन। आफूले प्रार्थना गरेको चाहिँ छिटो हामीले डेभलप या जुन चाहिँ सक्सेस बनाउन सक्छ। तर यसको लागि अब विश्वास र जुन चाहिँ डिभोसन, जुन चाहिँ भक्ति, जुन चाहिँ आफ्नो भनौँ न भगवानप्रति जुन चाहिँ भक्ति, अब यो भक्ति हामी अब यता मनोवैज्ञानिकबाट यो भक्तिलाई कस्तो प्रकारले हेर्नुपर्छ भन्दाखेरि इट्स अलमोस्ट अ सेल्फ हिप्नोसिस भन्दाखेरि जति भक्ति छ त्यति हामी अर्ध चेतनाभित्र जान सकिन्छ। हाम्रो यो जस्तो कि भगवानलाई प्रार्थना गरेँ म मान्छे राम्रो होस्, मैले राम्रो काम गर्न सकोस्, मलाई एउटा राम्रो काम पाओस्, या मैले जस्तो कि भनौँ न नराम्रो काम, नराम्रो सोचहरू, नराम्रो व्यवहारहरू म छोडेर होइन एउटा राम्रो काममा लाग्न सकोस्, जस्तो खालको प्रार्थना भए पनि अब हामीले यो चेतना र अर्ध चेतना बिचको जुन चाहिँ प्री कन्सियसलाई चाहिँ ब्रेक थ्रु, अब यसलाई चाहिँ तोडेर चाहिँ हामी अर्ध चेतनाभित्रबाट एउटा
चेन्जेस एउटा उपाय लिएर आउनुपर्ने हुन्छ होइन। अर्धचेतनाभित्र एउटा नयाँ सोच, किन अर्धचेतना भनेको जस्तो कि हाम्रो एभ्रिडे लाइफमा 90% जस्तो 90% अर्धचेतनाले हामीलाई कन्ट्रोल गरिरहेको छ भन्दाखेरि हाम्रो जुन चाहिँ 10% अब कहिले कहिले कसै मनोवैज्ञानिकहरूले यो रिसर्च गर्दाखेरि कसैले भन्छ 3-4% मात्रै हाम्रो एउटा फ्री विल हामीले यस्तो प्रकारले, नत्र 90% बढी प्रतिशत चाहिँ हाम्रो अर्धचेतनाले हामीलाई कन्ट्रोल गरिरहेको छ। जस्तो कि हामीले आफ्नै सोच छ नै छैन, सबै अटो पाइलटमा गइरहेछ भन्दाखेरि अर्धचेतनामा धेरै ठुलो शक्ति छ। हामीले यताबाट तलै अर्धचेतनाबाट चेन्ज लिनु सक्यो भने चाहिँ अब जस्तो कि आजभोलिको भनौँ न, अब चाहे विदेशमा होस् चाहे नेपालमा होस्, जति मान्छे अहिले सक्सेसफुल भइरहेछ आफ्नै करियरमा काममा, अब सबैको एउटा सोच हो। मान्छे भनेको एउटा सोच हो होइन, जुन चाहिँ नि ठुलो सोच राख्न सकिन्छ। अब कसैले अर्धचेतनाभित्र विश्वासै छैन, आफूले आफूलाई विश्वासै छैन, सेल्फ कन्फिडेन्ट होइन, होइन म त यस्तो गर्न सक्दिनँ होला, म कहाँ यस्तो ठुलो काम गर्न सक्छु होइन, म कहाँ यति यो गर्न सक्छु भनेर सोच विश्वास चाहिँ आफूलाई विश्वासै छैन भने अर्धचेतनाले यसलाई चाहिँ यस्तो बिस्तारै बिस्तारै अनि हामीलाई यस्तै खालको मान्छेसँग भेटाउँछ, यस्तै इन्भाइरोमेन्टभित्र हामी बिस्तारै बिस्तारै जान्छ र हामीले बिस्तारै बिस्तारै ठुलो सानो सोच हुँदै जान्छ अनि लाइफमा अगाडि जानै सक्दैन। अब मैले यो भन्नु के खोजिरहेको छ भन्दाखेरि अब ध्यान जस्तो कि हामीले प्रार्थना गर्छ, मन्त्र जाप छ, यो मनोवैज्ञानिकको दृष्टिकोणबाट हेर्दाखेरि सबै एउटा सेल्फ कन्फिडेन्ट डेभलप गर्ने एउटा टेक्निक जस्तो मलाई लागिरहेको छ होइन। जस्तो कि मान्छेहरूले भन्छ मन्दिरमा गएर प्रार्थना गरेर के काम लाग्छ होइन, प्रार्थना कस्तो खालको प्रार्थना गरिरहेको छ यसलाई पनि भार पर्छ होइन। मन्दिरमा गएर त्यसै म करोडपति हुन्छु होइन, म अरबपति हुन्छु यो चाहिँ स्पेसिफिक। जस्तो हिप्नोसिसमा पनि यस्तो होइन कि हिप्नोसिस गर्दाखेरि अब हिप्नोसिस पनि धेरै प्रकारको हिप्नोसिसहरू हुन्छ र हिप्नोसिसमा पनि अब एउटा स्पेसिफिक हुनुपर्छ, आफूले जुन चाहिँ क्लियर हुनुपर्छ, मलाई के चाहिरहेछ होइन, म के काम गर्छु र मलाई कस्तो प्रकारले यो क्लियर। भगवान्लाई प्रार्थना गर्दाखेरि पनि एउटा मनभित्र अब भगवान्पट्टि एउटा विश्वास चाहिँ एउटा भक्ति के भन्छ जागरण गरेर त्यसपछि अब हामीले जुन चाहिँ मागेको जुन चाहिँ प्रार्थना छ यो प्रार्थना पनि क्लियर हुनुपर्छ कि होइन कि मलाई 1 करोड दिनु होइन, मलाई 1 अरब पाउनु होइन। अब आफूले आफ्नो जुन चाहिँ सोच के छ यो सोचलाई आफूले पनि धेरै क्लियर हुनुपर्छ। आफूले आफ्नो सोचै क्लियर छैन म यो जिन्दगीमा के गर्छु भनेर हामी जस्तो कि चाहे फ्यामिली लाइफ होस्, चाहे आफ्नो करियर होस्, आफ्नो काम होस्, या चाहे पछि गएर भविष्यमा गर्ने काम होस्, अब यो क्लियर हुनुपर्छ होइन। यो क्लियर भयो भने चाहिँ जस्तो कि हिप्नोसिसमा पनि त्यही कुरा गर्छ, साइकोलोजीमा पनि हिप्नोसिस गर्दाखेरि यो मोटिभेसन जुन चाहिँ आफ्नो गोल क्लियर हुनुपर्छ। अब भगवान्लाई प्रार्थना गर्दा पनि सेम हो। अब हामीले यो कुरालाई आज भोलिको मनोवैज्ञानिक भनेको होइन 100-200 वर्षको एउटा हिस्ट्री मात्रै छ। अब हामीले त भगवान्लाई प्रार्थना गर्ने भनेको त हजार वर्षदेखि आजसम्म यो यस्तो खालको एउटा कल्चर। अब हामीले यो मनोवैज्ञानिकबाट हेर्दाखेरि दुइटैको सेम काम चाहिँ सेम भइरहेछ। अब कसैले लाग्छ होला मैले भगवान्लाई प्रार्थना गरेर कसरी चाहिँ हि विल, भगवान्ले कसरी चाहिँ मेरो प्रार्थनालाई सुनिन्छ र कसरी चाहिँ फुलफिल गर्छ भनेर सोच्दै होला। अब भगवान् साँच्चै नै भगवान् बाहिर छ कि आउँछ कि मलाई हेर्नु, मैले भनेको कुरा सुनिरहेछ कि, आफूलाई विश्वास छ भने त धेरै राम्रो कुरा हो होइन। तर विश्वास छैन भने चाहिँ धेरै गाह्रो हुन्छ। जस्तो कि भगवान् बाहिर छ छैन, सुन्यो सुनेन यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भन्दाखेरि आफूले भगवान्लाई विश्वास छ कि छैन। यो विश्वासको आधारमा सबै यो संसारै चलिरहेछ। अब हिप्नोसिसमा पनि विश्वास त भने जस्तो कि भनौँ न मनोवैज्ञानिकले विश्वासै छैन भने के मनोवैज्ञानिकहरूले के हुन सक्छ, के पनि गर्न सक्दैन।
सेम टु सेम होइन, हामीले जुन चाहिँ मन्दिरतिर प्रार्थना गर्दाखेरि या आफू ध्यान गर्दाखेरि सबभन्दा राम्रो चाहिँ एउटा मैले अघि भनेको जस्तै होइन, अलिक गोल चाहिँ क्लियर हुनुपर्छ। आफूलाई लाइफमा के चाहिन्छ, गोल क्लियर भएपछि भगवान्लाई प्रार्थना गर्दाखेरि चाहिँ मन भित्रबाट होइन, यो त्यसै मुखबाट प्रार्थना गर्ने होइन, मुखबाट माग्ने होइन, दिमागबाट होइन, मन भित्रबाटै भगवान्लाई जुन चाहिँ प्रार्थना गर्दाखेरि आफूले मागेको चाहिँ यो क्लियर र भेरी के भन्छ डिटेल हुनुपर्छ गोल चाहिँ। योलाई दोहोऱ्याउनुपर्छ, रिपिटेसन। हिप्नोसिस भनेको त्यही हो, रिपिटेसन। जति दोहोऱ्यायो त्यति यो आफ्नो अर्धचेतनाभित्र यो रिप्रोग्राम हुँदै जान्छ। यसलाई सबकन्सियस रिप्रोग्राम भन्छ, अर्धचेतनाको रिप्रोग्राम हुँदै जान्छ। यो एकचोटि मात्रै प्रार्थना गरेर हुँदैन। यो प्रार्थनालाई हामीले एभ्री डे सधैँ बिहान प्रार्थना गर्नु सक्नुपर्छ। कसैले भन्छ म मन्दिरमा गएँ, आज प्रार्थना गरेँ ल अब त भोलि हुन्छ होला, होइन। प्रार्थना भनेको मैले अघि भने हिप्नोसिस पनि एकचोटि गरेर यो भोलि मान्छेले जहाँ रक्सी छोड्यो या यो हिप्नोसिस पनि जस्तो कि भनौँ न चुरोट छोड्ने हिप्नोसिस पनि छ। र सेम टु सेम यो एकचोटि दुईचोटि हुन्न, कसैले 10 चोटि 20 चोटि 100 चोटि पनि गर्नुपर्ने हुन्छ हिप्नोसिस। सेम टु सेम प्रार्थना पनि हामीले गुम्बातिर मन्दिरतिर जाँदाखेरि यो प्रार्थनालाई मानौँ हामीले 30 दिन 1 महिनासम्म यो प्रार्थनालाई दोहोऱ्याएर यो मानौँ हामीले 100 दिनसम्म पनि 108 दिनसम्म हामीले बिहान सधैँ द सेम प्रार्थना, त यसलाई पनि क्लियर गोलमा होइन, हामीले चाहकोलाई सोचेर यसलाई कन्टिन्यू हामीले रिपिटेसन दोहोऱ्यायो भने चाहिँ अनि बिस्तारै बिस्तारै अब यो हामीले अहिले चाहिँ यो बाहिरको कुराहरू नगरेर भित्र एउटा अर्धचेतनाभित्र एउटा चेन्जेस आउँछ होइन। यो चेन्जेसले चाहिँ बिस्तारै बिस्तारै यो हामीलाई दिशा देखाउँछ होइन, एउटा डाइरेक्सन। अब चेन्ज जति पनि संसारमा आजभोलि सक्सेसफुल मान्छे छ यो सबै भित्रबाट एउटा ठुलो शक्ति भनौँ, हामी सबैलाई यो भित्र अर्धचेतना यति ठुलो शक्ति छ। कसैले यसलाई आजसम्म भनौँ न यति ध्यान दिएको छैन होइन। अब स्पिरिचुअल धर्मभित्र जति पनि काम कुराहरू गरिरहेको छ यो अर्धचेतनाको शक्तिको कुरा गरिरहेको छ। यो शक्तिलाई बाहिर निकाल्नु पर्यो। अनि यो बाहिर कसरी म निकाल्छु भनेर निकाल्न सक्ने होइन। यसलाई चाहिँ अब जस्तो कि भनौँ न हामीले रिपिटेडली प्रार्थना गरेर यसलाई गोल क्लियर हुनुपर्छ अनि यसलाई रिपिट गर्नुपर्ने हुन्छ होइन। अब यो आफूभन्दा जस्तो कि आफूलाई त विश्वास छैन, त्यस कारणले गर्दाखेरि हामीले जस्तो कि भनौँ न हिप्नोसिस भन्छ या हामी मन्दिरमा गएर भगवान्लाई आफूभन्दा एउटा ठुलो आफूभन्दा पनि एउटा ठुलो शक्ति भएको यस्तोलाई चाहिँ हामीले विश्वास गरेर सो हाम्रो जुन चाहिँ हामीले आफूलाई जुन चाहिँ सेल्फ कन्फिडेन्ट नभएकोलाई चाहिँ बिस्तारै छोडेर विश्वास यो जुन चाहिँ आफूभन्दा ठुलो शक्तिलाई चाहिँ हामीले रिलाय गरेर बिस्तारै बिस्तारै यो चेन्ज सबकन्सियसभित्र यो शक्तिलाई चाहिँ जागरण भन्छ नि, यो शक्तिलाई जागरण गर्न सक्यो भने चाहिँ हामीले लाइफमा केही पनि एचिभ गर्न सकिन्छ। मैले आजसम्म देखेको होइन सक्सेसफुल र अनसक्सेसफुल भनेको यो अर्धचेतनाभित्र शक्ति जागरण भयो कि भएन भने त्यहीलाई मै डिफरेन्स मैले देखिरहेको छु होइन। सबैलाई त्यही भन्छु प्रार्थना त्यस्तो प्रकारले गर्नुपर्छ भनेर। अनि धेरै धेरै धन्यवाद सबैजनालाई। थ्याङ्क यू फर वाचिङ।